कृष्ण चरित्र नृत्य भगवानको नाम एउटै भए तापनि आआफ्नो समुदाय र भेक अनुसार वर्णन गर्ने शैली फरक रहेको पाइन्छ। यो नृत्यको सुरुवात उच्च विकास खण्डदेखि नै रहेको पाइन्छ। यो नृत्य गुरुङ समुदायमा प्रचलित शैली अनुसार वर्णन गरिएको पाइन्छ। यो नृत्य गुरुङ समुदायको परिवारमा जन्मिएको ज्येष्ठ पुत्रलाई आवलीद्वारा आशिष दिने क्रममा नाचिन्छ। यो नाच गुरुङ पहिलीले हेरेर दिएको शुभ दिन आदि बेजोड वर्षहरूमा नाचिन्छ। यो नाच सुरु गर्नु अघि चार दिशा कोटी देवी देवताको शरण लिई गर्दा बाँध्ने गरिन्छ। उक्त गर्दा बाँध्ने क्रममा कसैलाई भित्र बाहिर गर्न दिँदैन। कृष्ण भगवानको अनेकौँ लीलाहरूमध्ये अहिले प्रस्तुत गर्न खोजिएको जन्मलीलामा आधारित छोटो अंश रहेको छ।
धन्यवाद छ ज्योतिमणि तब समाजका कलाकार साथीभाइहरूलाई त्यो बेजोड नृत्यको लागि कृष्ण चरित्र यहाँका समीपमा प्रस्तुत गर्नुभएको थियो। कृष्ण चरित्र नृत्य भगवानको नाम एउटै भए तापनि आआफ्नो समुदाय र भेक अनुसार वर्णन गर्ने शैली फरक रहेको पाइन्छ। यो नृत्यको सुरुवात पृथ्वीकाल खण्डदेखि नै रहेको पाइन्छ। यो नृत्य गुरुङ समुदायमा प्रचलित शैली अनुसार वर्णन गरिएको पाइन्छ। यो नृत्य गुरुङ समुदायको परिवारमा जन्मिएको ज्येष्ठ पुत्रलाई आवलीद्वारा आशिष दिने क्रममा नाचिन्छ। यो नाच गुरुङ पहिलीले हेरेर दिएको शुभदेव आदि बेजोड वर्षहरूमा नाचिन्छ। यो नाच सुरु गर्नु अघि चार दिशा कोटी देवी देवताको शरण लिई गर्दा बाँध्ने गरिन्छ। उक्त गर्दा बाँध्ने क्रममा कसैलाई भित्र बाहिर गर्न दिँदैन। कृष्ण भगवान्को अनेकौँ लीलाहरूमध्ये अहिले प्रस्तुत गर्न खोजिएको जन्मलीलामा आधारित छोटो अंश रहेको छ।
धन्यवाद छ ज्योतिमणि तबु समाजका कलाकार साथीभाइहरुलाई यो बेजोड नृत्यको लागि कृष्ण चरित्र यहाँहरुका समीपमा प्रस्तुत गर्नु भएको थियो।